नमस्कार। कार्यक्रम अर्थ संसार विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो हाम्रो कार्यक्रममा नेपालको अर्थतन्त्रका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। यसमा पनि विशेष गरेर हामी नेपालको पुँजी बजारमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले हाम्रा दर्शकहरूले लामो समयदेखि माग गर्दै आउनुभएको कम्पनीहरूको वित्तीय विवरण कसरी हेर्ने, कम्पनीहरूले प्रत्येक 3 महिनामा निकाल्ने त्रैमासिक रिपोर्टलाई कसरी हेर्ने, कसरी थाहा पाउने कि कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर हामीलाई सिकाइदिनु पर्यो भनेर हामीलाई विभिन्न माध्यमबाट गरिरहनु भएको आग्रहलाई आज हामीले मेटाउने प्रयत्न गर्दैछौँ। आजको कार्यक्रममा हामीले विशेष गरी नेपालको जलविद्युत क्षेत्र हाइड्रो पावर सेक्टरका कम्पनीहरूको वित्तीय विवरण कसरी अध्ययन गर्ने भन्ने विषयमा तपाईहरूलाई जानकारीमूलक यो भिडियो निर्माण गर्दैछौँ। त्यसका लागि हामीसँग हाम्रो स्टुडियोमा आज नेपालको पुँजी बजारमा लामो समयदेखि पुँजी बजारलाई विश्लेषण गर्दै आउनुभएका एकजना खारिएका लगानीकर्ता, एकदमै अनुभवी लगानीकर्ता केशव कोइराला, जसलाई नेपालको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूले काका नामले पनि चिन्नुहुन्छ। उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज हामीले उहाँको उपस्थितिबाट, उहाँको अनुभवबाट हाम्रा दर्शकहरूलाई एकदमै ज्ञानमूलक कुराहरू दिन सफल हुनेछौँ भन्ने अपेक्षा गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। काका, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम। अब यो कार्यक्रमको सुरुवातमै मैले अघि भूमिकामा पनि भनिसकेँ, आज हामी केमा केन्द्रित रहनेछौँ भनेर। यो सबैभन्दा पहिलो जिज्ञासा मेरो काकालाई, हाइड्रो पावरमा लगानी गर्दा अथवा लगानीकर्ताले हाइड्रो पावर सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्दा हेर्नुपर्ने बेसिक कुराहरू चाहिँ के हुन्? अहिले तपाईँले एकदमै जल्दो बल्दो प्रश्न राख्नुभयो। आज लगानीकर्ताहरूले सेयर बजारमा लगानी गर्दाखेरि सबैभन्दा ठुलो पैसा हाइड्रो पावरमा लगानी गरेका छन्, जसले विगत 1-1.5 वर्षदेखि यता लगानी गरिराख्नु भएको छ। नयाँ लगानीकर्ताहरू, उहाँहरूको त ठुलो लगानी हाइड्रो पावरमै छ। बाँकी 8-10 वटा सेक्टरको बराबर हाइड्रो पावर एक्लैको कारोबार भइरहेको छ भनेपछि लगानीको अहिले लगानीकर्ताहरूमा लगानीको पहिलो रोजाइ हाइड्रो पावर भइरहेको छ। किन भन्दाखेरि खासै प्रतिफल खानको लागि चाहिँ होइन, तर छोटो समयमा पुँजीगत लाभ हुन्छ भनेर धेरै लगानीकर्ताहरू अहिले हाइड्रो पावरमा लगानी गरिराख्नु भएको छ। अब बुलिस बजार हुन्जेल, बजार बढुन्जेल र कम्पनीहरूलाई खेलाडीले कर्नरिङ गरुन्जेल त जस्तासुकै हाइड्रो पावर कम्पनीहरू पनि चल्छन्। तर एउटा अवस्थामा आइसकेपछि त फेरि पनि हामीले हेर्नुपर्ने कम्पनीले दिने प्रतिफलहरू नै हुन्छन्। अनि आज हामीले प्रतिफल दिन सक्ने कम्पनीहरू, मजबुत कम्पनीहरू, राम्रो वित्तीय विवरण निकाल्दै गरेका कम्पनीहरू र भविष्यमा राम्रो वित्तीय विवरण पस्कन सक्ने कम्पनीहरूमा लगानी गऱ्यौँ भने चाहिँ हामीले सर्ट टर्म क्यापिटल गेन पनि गर्न सकियो। कथम कदाचित हाम्रो पोर्टफोलियोमा बेच्न नजानेर नभ्याएर अथवा लोभले हामीले बेच्न सकेनौँ राख्यौँ भने पछि बियरिस बजारमा गए पनि कम्पनीले दिने प्रतिफलबाट पनि त हाम्रो लगानी एभरेज हुँदै जान्छ नि त। त्यो कारणले गर्दाखेरि हाइड्रो पावरको कम्पनीहरूको वित्तीय विवरण हेरेर लगानी गर्नु एकदम जरुरी हुन्छ। अब त्यसमध्येमा कस्ता कम्पनीहरूमा लगानी गर्ने भनेर हेर्ने बेसिक कुराहरूमा सबैभन्दा पहिला के कुरा हेर्ने, लगानीकर्ताहरू ज्ञानको हिसाबले, अनुभवको हिसाबले केही लगानीकर्ताहरूलाई एक वित्तीय विवरणमा उल्लेख हुने ब्यालेन्स सिट, प्रॉफिट एन्ड लस एकाउन्ट हेर्न गाह्रो परेको छ। जसले विशेष गरेर म्यानेजमेन्ट सेक्टर पढेर आउनु भएको छ, उहाँहरूको लागि ब्यालेन्स सिट हेर्नु र प्रॉफिट एन्ड लस एकाउन्ट हेर्नु गाह्रो काम होइन। तर त्यो फिल्डभन्दा बाहेकबाट जो आउनुभएको छ, जो लगानीकर्ताहरू हुनुहुन्छ, उहाँले त्यो सबै कुराहरू बुझ्न सक्नुहुन्न। उहाँले सरसर्ती हेर्ने भनेको कम्पनीले कति नाफा गरेछ, प्रति सेयर आम्दानी कति, इपिएस हो। एउटा कुरो इपिएस हेर्नु पर्यो उहाँहरूले। तर इपिएस कस्तो इपिएस हेर्ने, त्यहाँ जानु पर्यो। हाइड्रो पावर
सेक्टरमा लगानी गर्ने लगानीकर्ताले यो कुरो बुझ्नुपर्छ कि हाइड्रो पावरको आय सिजनल आय हुन्छ। हाइड्रो पावर वर्षभरि 12 महिना बराबर पावर जेनेरेट गरेर सेल्स गर्न सकिँदैन। वर्षायाममा धेरै उत्पादन हुन्छ, हिउँदयाममा कम उत्पादन हुन्छ। यो कुरो जहिले पनि ख्याल गर्नुपर्छ। वर्षायाममा बढी उत्पादन भए पनि साधारणतया विद्युत प्राधिकरणसँग पिपिए गर्दाखेरि वर्षायामको लागि सस्तो मूल्यमा पिपिए गरिएको हुन्छ र हिउँद महिनामा चाहिँ महँगो मूल्यमा पिपिए गरिएको हुन्छ। यसको बावजुद पनि सबैभन्दा बढी बिजुली जेनेरेसन फर्स्ट क्वार्टरमा हुन्छ। भनाइको मतलब साउन, भदौ र असोज यो 3 महिना विद्युत हाइड्रो पावर कम्पनीहरूको लागि यो 3 महिना चाहिँ 12 महिनामा सबैभन्दा महत्त्वपूर्ण महिना हो। कति कम्पनीहरूको त 40% भन्दा बढी बिजुली बिक्री सेल्स रेभेन्यू यही 3 महिनामा आउँछ र 50% भन्दा बढी नाफा यही 3 महिनामा आउँछ। त्यही भएर फर्स्ट क्वार्टरको रिपोर्टको इपिएस हेरेर मात्रै हामीले लगानी गर्नु हुँदैन। एउटा कुरा इपिएसको सवालमा, इपिएस पनि नाफा पनि दुईटै कुरा यसमा आयो। त्यसपछि आयो दोस्रो क्वार्टर। दोस्रो क्वार्टरमा आइपुग्दा नआइपुग्दा बिजुली इभन तपाईँको अधिकांश हाइड्रो पावर कम्पनीहरूको बिजुली बिक्री दर प्रति युनिट चाहिँ बढेको हुन्छ, तर तपाईँको खोलामा पानी सुक्न थालिसकेको हुन्छ, नदीमा बहाव कम हुन्छ, अब उत्पादन कम हुन थाल्छ। यो कारणले गर्दाखेरि अब सेकेन्ड क्वार्टरमा आएर फर्स्ट क्वार्टरभन्दा निकै कम युनिट मात्रै हाइड्रो पावर कम्पनीले बिजुली बेच्न सक्छन् र सेल्स रेभेन्यू स्वाट्टै घट्छ सेकेन्ड क्वार्टरमा आएर। जुन हेर्नु होला फर्स्ट क्वार्टरमा जति इपिएस थियो हरेक कम्पनीको घटेका छन्, कसैको त आधाभन्दा बढी घटेका छन्, कसैको चाहिँ तपाईँको अलिकति कम औसतमा घटेका छन्, तर सबै कम्पनीहरूको सेकेन्ड क्वार्टरमा आइपुग्दा इपिएस घटिसकेको हुन्छ, नाफा घटिसकेको हुन्छ। नाफामा चाहिँ केही जोडिन्छ तर इपिएस चाहिँ सबैको घटेको हुन्छ। अब यहाँ आइपुगेर बुझ्नुपर्ने कुरा के छ भने कुनै कम्पनी फर्स्ट क्वार्टरमा त अधिकांश कम्पनी नाफामा हुन्छन्, हाइड्रो पावर कम्पनीहरू भला तपाईँको नेटवर्क माइनसमा होस्, तर फर्स्ट क्वार्टरमा जुन कम्पनीले बिजुली उत्पादन गरेर बेचिरहेछन् ती सबै नाफामा हुन्छन्। कसले धेरै नाफा गर्यो कसले थोरै नाफा गर्यो मात्रै हेर्ने फर्स्ट क्वार्टरमा। सेकेन्ड क्वार्टरमा आएपछि फर्स्ट क्वार्टरलाई अलग राखेर सेकेन्ड क्वार्टरको मात्रै बिजुली बिक्री गरेर खर्च कटाएर यदि नाफा बच्छ भने त्यो कम्पनी राम्रो हो। इपिएस त घट्छ फर्स्टको सहित जोड्दाखेरि, तर फर्स्टकोलाई हटाउँदाखेरि पनि यदि नाफा चाहिँ छ है, घाटामा चाहिँ गएन सेकेन्ड क्वार्टर भने त्यो विद्युत हाइड्रो पावर कम्पनी राम्रो। अब थर्ड क्वार्टरमा पुग्यौँ हामी। थर्ड क्वार्टरमा त अरू घट्छ पानीको बहाव नदीमा भनेपछि थर्ड क्वार्टरमा जाँदाखेरि त अधिकांश हाइड्रो पावरहरू थर्ड क्वार्टरको मात्रै हिसाब गर्ने हो भने घाटामा हुन्छ। बुझ्नुभयो? अब थर्ड क्वार्टरको मात्रै हिसाब गर्दा फर्स्ट र सेकेन्डलाई छोडेर थर्ड क्वार्टरको मात्रै हिसाब गर्दा पनि कुनै हाइड्रो पावर कम्पनी नाफामा छ भने त्यो हाइड्रो पावर कम्पनी त एकदम राम्रो कम्पनी हो त्यो। बुझ्नु भएन? भनेपछि तेस्रो क्वार्टरको अन्तिममा पुग्दा त धेरै हाइड्रो पावर कम्पनीहरू घाटामा गइसकेका हुन्छन् सेकेन्ड र थर्डको लस कभर गर्न नसकेर। तर यदि थर्डको मात्रैमा पनि नाफा छ, सेकेन्डमा मात्रै पनि नाफा भयो, थर्डमा मात्रै पनि नाफा भयो भने त्यो हाइड्रो पावर कम्पनी राम्रो हो। त्यसपछि चौथो क्वार्टरमा गएपछि तपाईँको हिउँ पग्लिन्छ, हिउँ नदीहरूको बहाव बढ्छ र तपाईँको जेठ लागेपछि बर्सात सुरु हुन्छ, फेरि चौथो क्वार्टरमा गएर तपाईँको बिजुली बिक्री बढ्छ। यस्तो किसिमको सिजनल असर पर्छ तपाईँको हाइड्रो पावर कम्पनीहरूलाई। चौथो अब हामीले हेर्ने भनेको चाहिँ खासमा कम्पनीले हामीलाई प्रतिफल दिने भनेको त वर्षको अन्तिमको हिसाब गरेर हो। त्यही भएर कुनै पनि कम्पनीको फर्स्ट क्वार्टरको इपिएस हेरेर मात्रै चाहिँ लगानी गर्नु हुँदैन। तर तेस्रो क्वार्टरसम्म राम्रो रिपोर्ट निकाल्ने कम्पनीहरू चाहिँ राम्रा हुन्, चौथोमा गएपछि त अरू थपिन्छ। यसरी हेरेर इपिएस हेर्नु पर्यो 1 नम्बर। त्यसपछि कम्पनी मात्रै राम्रो त भएन। अब त्यसलाई हामीले पैसा कति लगानी गर्नु परेको छ, हाम्रो लागत कति लागतमा त्यो किन्ने भन्दाखेरि हाम्रो पी रेसियोले देखायो होइन। अब पी रेसियो सकेसम्म कम भएको किन्ने होइन, पी रेसियो सकेसम्म कम भएको किन्ने। कम पी रेसियो बढी इपिएस भएको र कम पी रेसियो भएको। पी पनि तपाईँको फर्स्ट क्वार्टरमा त अधिकांशको 10 मुनि हुन्छ पी। फर्स्ट क्वार्टरको पी हेरेर भएन, तपाईँको साँच्चै पी हेर्ने हो भने थर्ड क्वार्टरको अन्तिममा गएर पी हेर्नुपर्छ। त्यसको त्यो पी चाहिँ तपाईँको साँच्चै 10 मुनि छ भने त्यो हाइड्रो पावर त कति राम्रो आँखा चिम्लेर किन्दा भयो। अब फोर्थमै पुगेपछि पनि 10 मात्रै भयो भने त त्यो त कति राम्रो हो। यदि फोर्थ क्वार्टरको रिपोर्टमा 10 मात्रै पी कुनै हाइड्रो पावरको छ भने
सायदै नहोला जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि यी कुरा पीमा हेर्ने, त्यसपछि हेर्ने के नेटवर्क हेर्नु पर्यो कम्पनीको। आखिर कम्पनीले कमाएर हामीलाई प्रतिफल कहाँबाट दिन्छ भन्दाखेरि नाफा तपाईँको विद्युत आयबाट खर्च कटाएर बाँकी रहेको पैसा कहाँ लगेर राखिन्छ, रिजर्भमा लगेर राखिन्छ। त्यो रिजर्भ पोजिटिभ भएर बढेपछि अनि तपाईँको नेटवर्क 100 भन्दा माथि जाने हो। 100 भन्दा मुनि नेटवर्क हुने कम्पनीले प्रतिफल दिन सक्दैन, ती त साउमी घाटामा छन्। 100 भन्दा जति माथि नेटवर्क छ त्यस्ता कम्पनीहरू किनियो भने ढुक्कले बस्दा हुन्छ, ती कम्पनीहरूले प्रतिफल दिन सक्छन्। एउटा हाइड्रो पावर कम्पनीमा र अरू कम्पनीको नेटवर्कमा धेरै फरक हुन्छ। अरू कम्पनीको नेटवर्कमा चाहिँ भविष्यको लागि तपाईँको कम्पनीले कमाउँदैन कि घाटामा जाला कि अरू कारणहरूले गर्दाखेरि त्यसपछि नियामक निकायहरूले चाहिँ तैँले यति चाहिँ कमाएपछि यति प्रोभिजन गर्नुपर्छ भनेर चाहिँ बाध्य बनाएका हुन्छन्। तर आजसम्म तपाईँको विद्युत नियमन आयोगले त्यस्तो बाध्यकारी बनाएको छैन। हाइड्रो पावर कम्पनीहरूले 100 भन्दा माथिको रिजर्भ, पुँजीभन्दा माथिको जुन रिजर्भ छ नि त्यो रिजर्भ सबै तपाईँको प्रतिफल दिन पाउँछन् र दिइरहेका छन् धेरै कम्पनीहरूले, हामीले देखेको छ। हो, त्यो भएकोले गर्दाखेरि नेटवर्क पनि हेर्नु पर्यो। एज ए लेमेन जो हुनुहुन्छ यति साथीहरूले यी 3टा कुराहरू हेरेर प्लस अर्को कुरा पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईँको प्रोफिट एन्ड लस, उहाँले अर्थोक नहेरे पनि प्रोफिट एन्ड लस एकाउन्ट उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा के हेर्न सक्नुहुन्छ भने बिजुली बेचेर कति पैसा कमाएछ, बुझ्नु भएन? कमाउन त कमायो, तर पैसा कहाँबाट ल्याएर कमायो त्यो त इपिएसमा खुलाएको हुँदैन। अब हेर्नु पर्यो नाफा कहाँबाट आयो। यो त जोसुकै मान्छेले पनि हेर्न सक्नुहुन्छ, जान्नुहुन्छ। तपाईँको प्रोफिट एन्ड लस एकाउन्टमा माथि नै लेखिदिएको हुन्छ सेल्स रेभेन्यू भनेको विद्युत प्राधिकरणलाई बिजुली बेचेर कति पैसा आयो भनेर देखाएको हुन्छ। हो, अब हेर्नुपर्ने कुरा के भने अघिल्लो वर्ष त्यही क्वार्टरमा कति बिजुली बेचेको थियो, यो वर्ष त्यही क्वार्टरमा कति बिजुली बेच्यो। अघिल्लो क्वार्टरमा हेरेर हुँदैन। अघिल्लो क्वार्टरमा एउटा कम्पनीले साउन भदौ असोजमा तपाईँको 30 करोडको रेभेन्यू निकालेको छ भने अब आएर कार्तिक मङ्सिर पुसमा 30 करोड आउनै सक्दैन। अघिल्लो क्वार्टरसँग तुलना गर्ने होइन। अघिल्लो वर्ष जस्तै फर्स्ट क्वार्टरमा अघिल्लो वर्ष कति थियो, यो वर्ष कति, सेकेन्ड क्वार्टरमा अघिल्लो वर्ष कति थियो, यो वर्ष कति, थर्डमा अघिल्ला वर्षको त्यही क्वार्टरको तुलनामा यो वर्ष त्यही क्वार्टरको अन्तिममा यदि बिजुली बिक्रीको आम्दानी बढेको छ भने त्यो असाध्यै राम्रो हो। बुझ्नु भएन? हरेक वर्ष बढेको। किन भन्दाखेरि हाइड्रो पावर कम्पनीको त क्यापासिटी त वर्षपछि चेन्ज हुँदैन। 25 मेगावाटको प्रोजेक्ट त पोहोर पनि त्यही थियो, यो अहिले पनि त्यही हुन्छ, अर्को वर्ष पनि त्यही हुन्छ। पिपिए गरेको हुन्छ विद्युत प्राधिकरणसँग, रेट त्यही हो। अझ बिचमा तपाईँको प्लान्ट बिग्रियो, त्यस्तो केही भइदियो भने त तपाईँको अरू घट्छ। अब हो, तपाईँको त्यो अवस्थामा क्यापासिटी बढेर अघिल्ला वर्षहरूमा भन्दा तपाईँको रेभेन्यू बढिआएको छ भने राम्रो। तर पिपिएस पुरा लाइफभरि एउटै हुँदैन। सर्टेन वर्ष पछाडि फेरि पिपिए अगाडि नै निर्धारण गरिएको हुन्छ होइन। सुरुवातको वर्षदेखि यति वर्षसम्म यो रेट, त्योभन्दा यति वर्षसम्म यो रेट भनेर पहिला नै फिक्स गरिएको हुन्छ। त्यसरी पनि बढेको हुन्छ रेभेन्यू चाहिँ, बुझ्नु भएन? तर के छ भने सेल्स रेभेन्यू साधारणतया हाइड्रो पावर कम्पनीहरूको अचाकली बढ्दैन, किनभने बढ्ने ठाउँमै हुँदैन। लिमिटेसन गरिदिएको हुन्छ। हो, अब बिजुली बेचेर नाफा कमाउनु, आय बढ्नु एकदम राम्रो, त्यसको इपिएस धेरै आउनु एकदम राम्रो। तर यसको अलावा सम्पत्ति बेचेर पनि कमाएको हुन्छ। सम्पत्ति बेचेर इपिएस बढाएको छ भने यो वर्ष पो सम्पत्ति बेच्यो त अर्को वर्ष त सम्पत्ति बेच्ने सम्पत्ति छैन। त्यही भएर हेर्ने कुरो त्यो इपिएस त ठिक छ, राम्रो आयो, तर त्यो इपिएस कतै सम्पत्ति बेचेर त आएको होइन, त्यो हेर्नुपर्छ। अब जस्तै कुनै कम्पनीको, कुनै हाइड्रो पावर कम्पनीको अर्को कम्पनीमा लगानी थियो, हो, 60 लाख किताहरू सेयर थिए। अब यही बिचमा त्यही क्वार्टरमा चाहिँ अब त्यो लगानी त 100 रुपियाँमा गरेको छ कम्पनीले। अब के अरे बोनस पनि आएको होला, सबै जोडेर त्यो कम्पनीको सेयर त्यो कम्पनीले बेचिदियो, 5 गुणा 6 गुणा 10 गुणा बढी बेचिदियो भने त ठुलो पैसा नाफा भयो नि त। 100 रुपियाँ नै लागत हो। 100 रुपियाँभन्दा माथिको त सबै तपाईँको रिजर्भ के अरे आम्दानी बाँधेको हुन्छ। त्यसले देखाएको इपिएस यदि छ भने त्योसँग चाहिँ सचेत हुनुपर्छ। त्यस्तो इपिएस हेरेर चाहिँ पैसा लगाउनु किन? अब फेरि त बेच्नै छैन नि त, त्यो सधैँ सम्पत्ति बेच्नलाई त हुँदैन नि त। त्यही भएर विद्युत बिक्रीबाट आएको हो कि होइन त्यो कुरो कन्फर्म गर्नु पर्यो। अन्य आयबाट आएको आम्दानी छ भने त्यस्तो आम्दानीहरू नियमित हुँदैनन्, त्यस्ता आम्दानीको भरमा लगानी गर्नु हुँदैन। यो चाहिँ जसले पनि हेर्न सक्नुहुन्छ। तपाईँको प्रोफिट एन्ड लस एकाउन्ट नबुझ्ने मान्छेले, नाफा नोक्सान खाता नबुझ्ने मान्छेले पनि तपाईँको सेल्स रेभेन्यूबाट इपिएस आएको हो कि सम्पत्ति बेचेर आएको प्रष्ट त्यहाँ खुलाइदिएको हुन्छ, त्यहाँ लेखेको हुन्छ। यो कुरो हेर्नु पर्यो।
यो एकदम महत्त्वपूर्ण कुरा हो। यति चाहिँ हेरेर जस्तोसुकै कम ज्ञान भएको मान्छेले पनि लगानी गर्न सक्नुहुन्छ। अब यति हेरिसकेपछि अब अझ फर्दर यदि धेरै लगानीकर्ताहरूले त हेरेर तपाईँको सिकेर पनि धेरै कुराहरू जान्न सक्नुहुन्छ नि। अब त्योभन्दा बाहिर गएर बासलात पनि हेर्ने, ब्यालेन्स सिट पनि हेर्ने र प्रफिट एन्ड लस एकाउन्ट पनि हेर्न यदि उहाँहरूको केही अनुभव गरेर उहाँहरू जान्नुहुन्छ, उहाँहरू त्यही फिल्डको हुनुहुन्छ भने उहाँहरूले हेर्नुपर्ने कुरा भनेको अब यहाँभन्दा धेरै कुराहरू छन्। कस्तो भने आयोजनाको लागत कति एकदम हेर्न जरुरी छ। आयोजनाको क्यापासिटी कति हो, कति मेगावाटको आयोजना हो, होइन? अप्पर तामाकोसी धेरै ठुलो आयोजना हो, 456 मेगावाट होला, होइन? अब 2 मेगावाट 3 मेगावाटका पनि आयोजनाहरू छन्, 5 मेगावाटका पनि छन्, 25 मेगावाटका पनि छन्, 100-150 का पनि बन्दैछन्, होइन? बन्दै गरेका क्रमका पनि तपाईँको आइरहेका छन्। तपाईँको आइपिओ आएर मार्केटमा कारोबार भइरहेछन्। हेर्नुपर्ने कुरा के हो भने कति मेगावाट हो, अब त्योभन्दा अलि भाटमा जानलाई कति मेगावाट हो र लागत कति छ। लागत प्रष्ट लेखिदिएको हुन्छ, त्यो हामी हेर्न सक्छौँ। भर्खरै तपाईँको निर्माण सम्पन्न भएर जब तपाईँको विद्युत प्राधिकरणलाई हामी बेच्न थाल्छौँ त्यति बेरको रिपोर्टमा हेर्नुहोस् कम्पनीको तपाईँको लागत निकाल्न एकदम सजिलो छ। अर्थ केही नभए पनि तपाईँको के लागतबाट के पैसाबाट तपाईँको हाइड्रो पावर कम्पनी निर्माण गरिन्छ त भन्दाखेरि एउटा त सेयर पुँजी हो, पुँजी जुटाएर प्रमोटरहरूले पैसा हालेको हुन्छन्, आइपिओ निकालिन्छ, आइपिओको सहित आएपछि त्यो सेयर पुँजी भयो, प्लस अरू के हुन्छ, ऋण हुन्छ। अब ऋण 2 खालका हुन्छन्, एउटा लङ टर्म लोन, एउटा सर्ट टर्म लोन। तपाईँको लङ टर्म लोन र सर्ट टर्म लोन, अनि त्यो लङ टर्म लोनमा यदि इन्ट्रेस्ट छ, क्युमुलेटिभ इन्ट्रेस्ट बसिरहेको छ भने इन्ट्रेस्ट पनि जोड्न भुल्नु हुँदैन। कतिपय कम्पनीहरूले इन्ट्रेस्ट भनेर लङ टर्म लोनको लागि तिरेको इन्ट्रेस्ट पनि तपाईँको ब्यालेन्स सिटमा देखाइरहेका हुन्छन्। तपाईँको सेयर क्यापिटल, लङ टर्म लोन, सर्ट टर्म लोन, यो 3टा कुरालाई जोड्नुहोस्, कम्पनीको लागत निस्किन्छ भर्खरै बनेको कम्पनीको। त्यसलाई मेगावाटले भाग गरिदिनुहोस्, अब तपाईँको प्रति मेगावाट लागत निस्किन्छ। आइपिओ निकाल्दाखेरि त तपाईँको हरेक कम्पनीले अनुमानको हाम्रो अनुमानित यति भनेर पनि निकालेका हुन्छन्, बनिसकेको त झन् एक्चुअल आइहाल्यो। अहिलेको हिसाबमा यदि कुनै हाइड्रो पावर कम्पनीले 20 करोड प्रति मेगावाट लागतमा कुनै हाइड्रो पावर कम्पनी बनेको छ र त्यसको पिपिए मूल्य अहिले बजारमा चलेको म्याक्सिमम मलाई लाग्छ, अब चिलिमेहरूको त पहिले नै गरेको थियो, तिनीहरूको अलिक बढी नै छ, उनीहरूको कुरा नजाउँ। आजका दिनमा जुन चलन चल्तीमा आएका हाइड्रो पावरहरू छन् धेरैको के छ भने बर्खायाममा 4 रुपियाँ 80 पैसा होला र हिउँदी याममा 8 रुपियाँ 40 पैसा होला। त्यो भनेको चाहिँ यदि 20 करोडको हाराहारीमा आयोजना बनेको छ र 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको दरमा पिपिए भएको छ भने त्यो कम्पनी राम्रो हो, त्यो कम्पनीले भविष्यमा कमाएर दिन सक्छ। साथसाथै त्यो कम्पनीको पानीको बहाव पनि राम्रो हुनु पर्यो है। बर्खामा चाहिँ तपाईँको एकदम भेल उर्लेर आउने पावर जेनेरेट हुने, हिउँदमा गएपछि कमिला कुद्ने भयो भने फेरि त्यो हुँदैन है। कम्पनीको बहाव पनि हेर्नु पर्यो लगानी गर्नुभन्दा अगाडि। त्यो कम्पनी त्यो खोला कस्तो हो, त्यो नदी कस्तो हो, हिम नदीबाट आएको नदी छ, 20 करोडको हाराहारीमा तयार भएको छ प्रति मेगावाट र तपाईँको 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको पिपिए दर कायम भएको छ भने एकदम राम्रो आयोजना हो। अझ त्योभन्दा सस्तो बनेको छ भने त झन् तपाईँको अझ राम्रो आयोजनाहरू हुन् हो। यो कुराहरू पनि हामीले हेर्न एकदमै जरुरी हुन्छ, बुझ्नु भएन? प्रति मेगावाट लागत हेर्नु पर्यो र अनि त्यो खोलाको पानीको बहाव हेर्नु पर्यो। कतिपय कम्पनीहरू बर्खामा आउँछ, बर्खामा चाहिँ राम्रो बिक्री गर्छन्, हिउँदमा तपाईँको पानी नै हुँदैन, हिउँदमा तपाईँ खर्च त तिर्नु पर्यो, तपाईँको ब्याज त तिर्नु पर्यो, डेप्रिसिएसन काट्नु पर्यो। अब बिजुली नै एक किसिम बेचिएन, बेचियो भने पनि नाम मात्रको बेचेर त तपाईँको कम्पनी नाफामा जान सक्दैन हो। यस्ता कुराहरू हेर्न एकदमै आवश्यक हुन्छ र यो भयो तपाईँको प्रति मेगावाट लागत हेरेर लगानी गर्नु पर्यो। अर्को कुरो, हाइड्रो पावर कम्पनीमा बिजुली बेचिन्छ, विद्युत प्राधिकरणबाट पैसा आउँछ। अब पैसा आइसकेपछि नाफा कति त भन्दा खर्च कटाएर, खर्च के हाइड्रो पावर कम्पनीमा मुख्य खर्चहरू दुईटा खर्चहरू हुन्छन्। एउटा खर्च डेप्रिसिएसन, रासकट्टी
हाम्रो नेपालीमा राजकट्टी भन्छ होइन। अब हाइड्रो पावर प्रोजेक्टहरू लिमिटेड अवधिको लागि मात्रै सम्बन्धित कम्पनीको हुन्छ। साधारणतया अहिले नयाँ एग्रिमेन्ट भएका हाइड्रो पावर कम्पनीहरूको बढीमा 30 वर्षको लाइफ मात्रै हुन्छ। विद्युत प्राधिकरणसँग पिपिए गर्दाखेरि म यो आयोजना बढीमा यतिसम्ममा उत्पादन गरिसक्छु भनेर जुन तोकेको एउटा समय सीमा हुन्छ, त्यो समय सीमाभन्दा 30 वर्षपछि 30 वर्षसम्म त्यो कम्पनीले प्रयोग गर्न पाउँछ। उत्पादन सुरु भएको उत्पादन सुरु हुनु जरुरी छैन। तपाईँले कहिले सुरु गर्नुहुन्छ भनेर वचन दिनुभएको छ, त्यहाँ सम्झौता गर्नु, सम्झौता बमोजिमको सम्झौताको 30 वर्षसम्म मात्रै हुन्छ। तपाईँले यदि त्यो गरेको सम्झौताको जुन मिति छ त्यो मितिभन्दा यदि 5 वर्ष ढिलो मात्रै सम्पन्न गरेर उत्पादन सुरु गरेर जोड्नुभयो भने अब बाँकी 25 वर्ष मात्रै तपाईँको हुन्छ त्यो आयोजना। त्यसपछि अटोमेटिक त्यो विद्युत प्राधिकरणको बाजारमा जान्छ। भनेपछि अब त्यो तपाईँको लगानी बराबर तपाईँको जुन त्यहाँ लागेको छ त्यसको हरेक वर्ष राजकट्टी काट्दै जानुपर्छ। त्यो राजकट्टी काट्ने पनि 2टा नियम छ। एउटा स्टेट लाइन नियम भन्छ, जसले चाहिँ आयोजनाको एकमुष्ट लाइफलाई चाहिँ तपाईँको त्यो पूर्वाधारको जुन एमाउन्ट हुन्छ त्यो ब्यालेन्स सिटमा तपाईँको माथि नै प्रायः धेरै कम्पनीहरूले माथि नै लेखेका हुन्छन्। त्यो पूर्वाधारको कुल सम्पत्ति कति हो त्यसलाई सिधै तपाईँको कम्पनीको लाइफले भाग गरेर चाहिँ तपाईँको स्टेट लाइनको मेथडबाट डेप्रिसिएसन कटाएर देखाउने गरेका हुन्छन्। यसरी देखाउँदाखेरि चाहिँ डेप्रिसिएसन बापत खर्च ठुलो खर्च कुन यो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने हुन्छ त्यो चाहिँ हजुर हो। त्यसैलाई तपाईँको अब कति वर्षको लाइफ हो त्यो लाइफले भाग गरिदियो भने सिधै स्टेट लाइनबाट यो काटेर जाने एउटा कम्पनी छ। यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने अघिल्ला वर्षहरूमा कम्पनीको नाफा अलिक कम देखिन्छ, खर्च धेरै देखिन्छ। अघिल्ला वर्षहरूमा नाफा कम हुँदै जान्छ अनि पछिल्ला वर्षहरूमा डेप्रिसिएसन बापत कम रकम काट्दै जानुपर्छ र तपाईँको नाफा बढ्दै जान्छ। त अर्को छुट्टै एउटा विधि पनि छ, त्यसलाई सायद डिमिनिसिङ कि के मेथड भन्छ, मैले ठ्याक्कै अहिले सरी यो गल्ती पनि मैले भने होला। त्यो मेथड अनुसार चाहिँ अघिल्ला वर्षहरूमा डेप्रिसिएसन कम मात्रामा काट्दै गइन्छ र नाफा धेरै देखाइँदै गरिन्छ। पछिल्ला वर्षहरूमा डेप्रिसिएसनको भार बढ्दै गएर नाफा घट्छ। यो 2 खालका नियम हुन्छन्, तर काट्न चाहिँ काट्नै पर्छ डेप्रिसिएसन बापत। त्यो कसरी काटिएको छ भनेर चाहिँ कसरी थाहा पाउने हो? यही त गडबड छ त। अब यो हामी आम लगानीकर्तालाई बुझ्नको लागि चाहिँ अब कसले गर्ने? विद्युत नियमन आयोगले चाहिँ एउटै मेथडबाट गरिदिए कति सजिलो हुन्थ्यो। हामी 2टा बराबर जस्तै 25-25 मेगावाटको 2टा प्रोजेक्ट हामी कति सजिलै छुट्याउन सक्थ्यौँ। यिनीहरूको एउटै मेथडमा छ, त्यसको पनि डेप्रिसिएसन त्यही मेथडमा छ, यसको पनि छ, यसको नाफा यति यसको नाफा यति, हामी कति सजिलै चुज गर्न सक्छौँ। तर यहाँ 2टा मेथड भइदियो। 2टा मेथड भएको कारणले गर्दाखेरि हामी रणभुल्लामा पर्छौँ। कुन कम्पनीले कुन मेथड अपनाएको छ? अब एकातिर तपाईँको स्टेट लाइन मेथड अपनाउने कम्पनीले कम नाफा देखाएर पनि कम नाफा देखाएको हुन्छ, अर्को मेथड अपनाउने कम्पनीले त्यति नै बिजुली बेच्दाखेरि बढी नाफा देखाएको हुन्छ। अब हामी रणभुल्लामा पर्छौँ। त्यही भएर यो एउटै मेथड यदि लगिदिने हो भने लगानीकर्ताको लागि राम्रो हुन्थ्यो। अब त्यो त कुन मेथडबाट छ त्यो हेर्नै पर्छ। अब त्यसरी जान सकिँदैन, ब्यालेन्स सिटबाट त्यो थाहा हुँदैन, त्यो हिसाब गरेर मात्रै निस्किन्छ। त्यो साधारण हेरेर थाहा हुँदैन। यो एउटा महत्त्वपूर्ण कुरा हो डेप्रिसिएसन। त्यसपछि सबैभन्दा ठुलो मलाई लाग्छ खर्च भनेको ब्याज खर्च नै हो। अघि अलिकति अगाडि फेरि जाउँ, सेयर पुँजी हुन्छ नि। हाइड्रो पावर कम्पनीहरू 2 खालको पैसा जम्मा गरेर बनाइन्छन्। एउटा सेयर होल्डरको सेयर, एउटा ब्याङ्कको ब्याज, अर्को ब्याङ्कबाट लिएको लोन। अब यो पनि एउटा हेर्नुपर्ने कुरा हो। हाइड्रो पावर कम्पनीमा लगानी गर्ने लगानीकर्ताले तपाईँको जोखिम बढी हुँदाखेरि कमाउने सम्भावना पनि बढी हुन्छ र गुमाउने सम्भावना पनि बढी हुन्छ। जोखिम कम लिँदाखेरि कमाउने सम्भावना पनि कम र गुमाउने सम्भावना पनि कम हुन्छ। तपाईँको ब्याङ्कको ऋणको तुलनामा धेरै सेयर पुँजी लगाउनु भएको छ भने अब के भयो? पुँजी धेरै हो नि त। पुँजी धेरै भएपछि के हुन्छ भने ब्याज कम तिर्नु पर्यो। ब्याङ्कबाट लोन त कम लिएको छ। यस्तो अवस्थामा के हुन्छ भने ब्याज खर्च कम हुन्छ। ब्याज खर्च कम भइसकेपछि नाफा त अगाडिदेखि नै हुन्छ। नाफा त हुन्छ, ब्याज कम तिर्ने बित्तिकै नाफा त हुन्छ नि। तर के भयो? एकापट्टि सेयर होल्डरको सङ्ख्या चाहिँ अत्याधिक धेरै भयो भनेपछि इपिएस चाहिँ एकदम कम आउँछ। हो, यो कुरो हेर्न जरुरी छ। यदि राम्रो प्रोजेक्ट छ भने त्यस्ता प्रोजेक्टको पुँजी कम भएको राम्रो।
किन नाफा कमाउँछ नि त। नाफा कमाउँछ कम्पनीले राम्रो प्रोजेक्ट छ भने, अनि पुँजी थोरै भइदियो भने के हुन्छ? बढी नाफा दिन सक्ने, बढी नाफा दिन सक्छ, इपिएस धेरै आउँछ, तपाईँको भोलि बोनस धेरै दिन सक्छ कम्पनीले। अब यसको विपरीत कम्पनी चाहिँ कमजोर छ भने चाहिँ फेरि पुँजी कम भइदियो भने के हुन्छ? नोक्सान ठुलो बिहोर्नुपर्छ। तर पुँजी धेरै छ भने चाहिँ नोक्सानै भए पनि तपाईँको पुँजी धेरै हुने बित्तिकै थोरै भाग पर्छ। हो, त्यही भएर राम्रा कम्पनीको पुँजी कम भएको राम्रो, नराम्रा कम्पनीको पुँजी धेरै भएको राम्रो। यो कुरामा पनि ख्याल गर्नुपर्छ। सेयर र डेब्टको रेसियो के छ यो कुरो हेर्नुपर्छ। राम्रो कम्पनीको सेयर कम भएको राम्रो, नराम्रो कम्पनीको सेयर धेरै भएको राम्रो। किन? सेयर धेरै छ भने तपाईँको घाटामा जाँदैन, नाफा पनि हुँदैन, उयो 2-3 रुपियाँ कमाउँछ, त्यतिकै हल्लिरहेको हुन्छ। यो कुरो हेर्नु एकदमै जरुरी छ। अनि यो दुईटा खर्च हटाइसकेपछि त बाँकी त के रह्यो र? तपाईँको हाइड्रो पावरको जति खर्च भनेको तपाईँको उही विद्युत प्राधिकरणलाई बिजुली बेच्न जब सुरुवात गरिन्छ त्योभन्दा अगाडिको सबै खर्च लाग्ने भनेको त्यो त सबै तपाईँको प्लान्ट एन्ड इक्विपमेन्टमा आइसकेको हुन्छ। अब बाँकी त्यसपछि सञ्चालन गर्न चाहिने भनेको त सानो मेन पावर हुन्छ। एउटा बोर्ड होला होइन, एउटा म्यानेजमेन्टको टिम होला र सानो मेन पावर एउटा अर्गनाइजेसन होला। त्यसपछि तपाईँको त्यही एडमिनिस्ट्रेसन एक्सपेन्सेस होइन, अनि तपाईँको रोयल्टी यो गरेर एउटा सानो एमाउन्ट हुन्छ, त्यत्रो ठुलो खर्च हुँदैन। खर्च भनेकै तपाईँको ब्याज खर्च र डेप्रिसिएसन कसैले तिर्नुपर्ने होइन। फेरि डेप्रिसिएसन काटेर कहीँ लगेर तिर्नुपर्ने होइन। त्यो डेप्रिसिएसन काटे बापतको पैसा चाहिँ सुरुवातका वर्षमा तपाईँको जबसम्म ऋण तिरिँदैन त्यो ऋणमा तपाईँको ऋण घटाउँदै जाने हो त्यसले। अनि यो वर्ष ऋण घट्छ नि त, डेप्रिसिएसन बापत काटेको पैसा लगेर ऋण तिरेपछि यो वर्ष ऋण घट्छ, अर्को वर्ष ब्याज कम भयो, अर्को वर्षको फेरि डेप्रिसिएसन पैसा लगेर ऋण तिरिन्छ, अर्को वर्ष फेरि ब्याज कम तिर्नु पऱ्यो। त्यही भएर हरेक वर्ष ब्याज तिर्ने पनि घटिरहेको छैन, त्यो हेर्नु पऱ्यो। अर्को कुरा, अघि हामीले भनिसक्यौँ लोन लिएर गरेको हुन्छ नि त ठुलो मात्रामा। अब लोनै नभइदिने हो भने कम्पनीले कति धेरैको नाफा कमाउँछ हेर्नु त। एउटा हाइड्रो पावर कम्पनीले खर्चै घट्यो उसको, यदि इन्ट्रेस्टै तिर्नु नपर्ने भएदेखि त कति कमाउँछ नि। खर्च भनेकै त्यही हो, त्यही सामा ब्याज तिर्नुपर्ने। भनेपछि सकेसम्म चाहिँ ऋण चुक्ता गरिसकेका कम्पनी खोज्न पर्यो। ऋण चुक्ता गर्ने कम्पनीको फेरि नाफा पनि त कम होला, त्यो पनि हेर्नु पर्यो। ऋण तिर्दै तपाईँको ढाड खुसिसकेको हुन्छ, अथवा तपाईँको 30 वर्ष पुग्न लागेको हुन्छ, त्यो पनि मैले भन्न खोजेको होइन। ऋण अघिल्लो वर्ष कति थियो, अघिल्लो क्वार्टरमा ऋण घटाउँदै लगेको कम्पनी राम्रो, कम्पेरिटिभली डाउनमा हुनु पर्यो। जस्तै यो हामीले सेकेन्ड क्वार्टर हेऱ्यौँ, अमुक कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्ट हेऱ्यौँ, अघिल्लो वर्ष त्यही सेकेन्ड क्वार्टरमा कति ऋण थियो, लङ टर्म कति थियो, सर्ट टर्म दुइटै हेर्नु पर्यो नि। के हुन्छ भने धेरै कम्पनीको चाहिँ लङ टर्म त ब्याङ्कले च्यापेको हुन्छ, अनि लगेर लङ टर्म लोन चाहिँ घटाइदिन्छ, कहाँबाट पैसा ल्याएर थाहा छ, सर्ट टर्म लोन लिन्छ फेरि अर्को। अनि लङ टर्ममा चाहिँ घटेको छ अनि सर्ट टर्म चाहिँ बढेको छ भने त्यो त ऋण तिरेको भएन, मिलाएको मात्रै मिलाएर सर्ट टर्म पनि घटेको हुनु पर्यो, लङ टर्म पनि घटेको हुनु पर्यो। यदि हरेक वर्ष हरेक क्वार्टरमा राम्रो दरले चाहिँ ऋण घटाउँदै लगेको छ भने त्यो कम्पनी असाध्यै राम्रो। ऋण घटाएको छैन, नाफा मात्रै देखाउँदैछ भने बुझ्नुपर्छ यहाँ दालमा कुछ कालाए, बुलिस बजारमा नाफा देखायो, बियरिसमा जान थालेपछि यसमा फेरि कुछ कालाए आउँछ भनेर बुझ्नु पर्यो। त्यही भएर ऋण घटेको छ कि छैन त्यो कुरो एकदम हेर्नु पर्यो। यी कुराहरू तपाईँको लगानीकर्ताले हेर्नलाई एकदमै जरुरी छ हाइड्रो पावर कम्पनीमा। जस्तो सामान्यतया के सुनिन्छ भने कुनै पनि कम्पनीको वित्तीय विवरण विश्लेषण गर्दा अथवा फन्डामेन्टल एनालाइसिस गर्दा कुनै एउटा अमुक क्वार्टरको मात्रै नगएर कम्तीमा पनि 3-4वटा क्वार्टरको चाहिँ तुलनात्मक विश्लेषण गर्नुपर्छ, सकेसम्म त 1-2 वर्षको पनि गर्यो भने त्यसले बढी रिलायबिलिटी दिन्छ भन्ने सुनिन्छ। यो हाइड्रो पावरको केसमा चाहिँ कस्तो, एउटा कम्पनी एउटा आर्थिक वर्षको सर हेरेर त्यहीका आधारमा लगानी गर्दा सुरक्षित होला त? बिल्कुल हुँदैन। कस्तो हुन्छ भने विशेष गरेर नयाँ हाइड्रो पावर कम्पनी खुलेको छ भने एकै क्वार्टरको रिपोर्ट हेरेर लगानी गर्नु हुँदैन। किन भन्दाखेरि पुरा क्वार्टर अपरेसन भएको छैन भने त्यहाँ पुरा क्वार्टरको डेप्रिसिएसन देखाइएको छ कि छैन, पुराको क्वार्टरको इन्ट्रेस्ट तिरिएको छ कि छैन, यो दुईटा कुरा हेर्न एकदमै जरुरी छ। जस्तै एउटा ठुलो हाइड्रो पावर कम्पनीले फर्स्ट क्वार्टर रिपोर्टमा प्लान्ट चाहिँ अगाडिदेखि नै चलायो, बिजुली अगाडिदेखि नै उत्पादन गर्यो, तर खर्च चाहिँ पछाडि गएर मात्रै खर्च देखाउन सुरु गर्यो। मानिलिउँ 2 महिना उत्पादन गर्यो, खर्च चाहिँ 1 महिनाको मात्रै देखाइदियो, अब कम्पनी नाफामा गएन त?
अर्जुको केही गर्नै परेन नि। तपाईँको अब 2 महिना बिजुली बेचेर 1 महिनाको मात्रै डेप्रिसिएसन र इन्ट्रेस्ट खर्च देखाइदिने हो भने त कम्पनी नाफामा गइहाल्यो नि मालामा, होइन र? हो, त्यही भएर पुरा अवधि उत्पादन, पुरा क्वार्टर उत्पादन नभएको हाइड्रो पावरको इपिएस शङ्कास्पद हुनसक्छ। तर यस्ता कुरा छन् भने कम्पनीले तल तपाईँको नोटमा त लेखिदिएको हुन्छ, तर हाम्रो लगानीकर्तामा नोट पढ्ने फुर्सदै छैन। उदाहरणको रूपमा भन्नुपर्दा हाम्रो अप्पर तामाकोसीले फर्स्ट क्वार्टर रिपोर्टमा उसले बकाइदा लेखेको थियो भदौ 4 देखि 4वटा प्लान्ट प्रोडक्सन सुरु भएको, भदौ 24मा हुनुपर्छ बाँकी 2टाबाट पनि प्रोडक्सन सुरु भएको, 6वटै सुरु भएको, तर उसले खर्च चाहिँ असोज 1 महिनाको मात्रै देखाएको हो र बकाइदा त्यही भनेरै उसले नोटमा लेखेको छ। तर मान्छेले तलको नोट हेरेनन्, माथिको प्रफिट मात्रै हेरे। कम्पनी त सुरुदेखि नै नाफामा गयो भने, तर सेकेन्ड क्वार्टरमा आएपछि के भयो तपाईँको अब 3 महिनाको डेप्रिसिएसन काट्नु पर्यो, 3 महिनाको तपाईँको इन्ट्रेस्ट पनि तिर्नु पर्यो। यो कुरोहरू एकदम विचार गर्नुपर्छ। अर्को कुरो, अब इपिएस नै झुटा इपिएस देखाउने चलन पनि छ। नियामक निकायहरू मध्येमा अब धेरै सेक्टरमा त हाम्रो नियामक निकाय छैनन्। भएका नियामक निकाय मध्येमा पनि तपाईँको विद्युत नियमन आयोग चाहिँ एकदमै कमजोर नियमन गर्ने नियामक निकायमा पर्दछ। एउटा कम्पनीले उसको प्लान्ट तयार थियो, ऊ बिजुली बेच्न तयार थियो, तर प्रसारण लाइन नै बनेन। धेरै वर्षसम्म प्रसारण लाइन बनेन। बल्ल प्रसारण लाइन बनेर उसको विद्युत बिक्री सुरु भयो। अब उसले यही अब उसको उत्पादन ऊ जब बेच्न तयार थियो त्यो पछि अब विद्युत प्राधिकरणले जबसम्म लाइन तयार गर्दिएन त्यो बिचको पिरियडलाई एकमुष्ट रूपमा चाहिँ मैले बिजुली बेच्न पाएको भए यति नाफा हुने थियो भनेर नबेचेको बिजुलीको नाफा उसले म क्षतिपूर्ति लिन्छु भनेर, होइन क्षतिपूर्ति मुद्दामा जाने, क्षतिपूर्ति लिने, क्षतिपूर्ति आएपछि त नाफा देखाए भयो भने, तर उसले पहिले लिन्छु परिकल्पना गरे। आउँछ कि आउँदैन कसलाई थाहा? आजसम्म देख्नु भएको छ तपाईँले? उसले परिकल्पना गरे। एउटा परिकल्पनालाई कहीँ तपाईँको ब्यालेन्स सिटमा राख्न सकिन्छ? हो, यस्ता हावाका पछाडि लागेर तपाईँको लगानी गरियो भने अल्पकालमा त फाइदा गरेर निस्किन सकिन्छ, तर त्यस्ता कम्पनीहरू होल्ड गरेर राखियो भने ठुलो नोक्सानी बेहोर्नुपर्छ। अब जस्तो अहिले हामीले यति धेरै कुरा गऱ्यौँ कि कम्पनीको नाफा, उसले चाहिँ बिक्री आम्दानी कति गरिरहेछ भन्ने कुरा त गऱ्यौँ, तर अब कतिपय हाम्रो दोस्रो बजारमा त उत्पादनै सुरु नभएका जलविद्युत कम्पनीहरू पनि लिस्टिङ छन्। अब त्यस्तो उत्पादन सुरु नगरेका जलविद्युत कम्पनीमा के लगानी नै नगर्ने त, अथवा लगानी गर्ने हो भने कस्ता कुराहरू हेरेर लगानी? त्यस्ता कम्पनीहरूमा चाहिँ मुख्य हेर्नुपर्ने कुराहरू, किन धेरैले त के गरेका छन् भने तपाईँको तथ्याङ्क नै उपलब्ध गराएको छैन। 000 ड्यास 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 100 नेटवर्क भनेर सिधै निकालिदिएको छ। यस्तो लाग्छ कि उनीहरूको कमसेकम अरू खर्चहरू त लु तपाईँको पूर्वाधारमा लगेको खर्च त लु तिनीहरूलाई पूर्वाधारमा जोडेर अनि तपाईँको एकमुष्ट त्यसलाई चाहिँ क्यापिटलाइजेसन गरेर के अरे लोनमा लगाएर अनि गर्लान्, लु त्यो त मनासिब छ। तर अफिस खर्च त पूर्वाधारमा लगेर जोड्न पाइँदैन नि त। अफिस त राखेको होला नि त। अनि त्यो अफिसमा बस्ने बोर्डका मान्छेहरू होलान्, म्यानेजमेन्टका मान्छेहरू होलान्, केही खर्च त होला, त्यो खर्च त देखाउनु पर्ने। त्यो खर्च समेत नदेखाइकन तपाईँको 3 वर्ष 4 वर्षदेखि तपाईँको ड्यास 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 रिपोर्ट निकालिदिइरहेछन्। ती पनि तपाईँको महँगो मूल्यमा तपाईँको कर्नरिङ गरेर महँगो मूल्यमा पुर्याएर पनि किनबेच भइरहेछन्। कति तपाईँको साथीहरूले किनेर राख्नु भएको छ। हो, यस्ता कम्पनीहरूमा नलगाउनुहोस् भन्न त सकिँदैन, तर लगाउँदाखेरि के हेर्नुहोस् भने अब त्यसमा त अरू केही पनि डाटाहरू छैनन्, हेर्नुपर्ने त केही छैन। त्यहाँ त ड्यास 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 ड्यासको रिपोर्ट मात्र निस्किएको छ भने यति चाहिँ हेर्न सकिन्छ कि उसले तल नर्मली तपाईँको नोटमा कम्पनीको कति प्रतिशत काम सकियो भनेर त लेखा हुन्छ नि त। अनि माथि सेयर पुँजी उसले कति जुटाएको छ, लङ टर्म लोन कति, सर्ट टर्म लोन कति, हो यति जोडेर त हामी निकाल्न सक्छौँ नि। सर्ट टर्म, लङ टर्म र सेयर पुँजी यो 3टा जोडेर अनि कति मेगावाटको प्रोजेक्ट हो, त्यसले भागा गर्दाखेरि 18। अब हामी त यहाँ 20को अघि कुरा गरिरहेको छौँ नि त। एक त पिपिए दर केमा भएको छ त्यो कम्पनीको, त्यो पनि हेर्नु पर्यो। अघि हामीले कुरा गऱ्यौँ 480 र 840। अब 480 र 840 पिपिए पनि ठिक छ र तपाईँको 20 करोड लागत पनि नागेको छैन। कम्पनी चाहिँ एक किसिम फिनिसिङ हुने चरणमा छ भने चाहिँ त्यस्ता कम्पनीमा चाहिँ अब उत्पादन भएर बिक्री भइरहेका, जस्तै नाफामा गएर बिग्रिरहेको कम्पनी चाहिँ
त्यही दरमा पिपिए भएका नाफा कमाएर बोनस बाँडिरहेका कम्पनी चाहिँ 500 अनि त्यस्तै सम्भावना भएका बिजुली नै नबलेका कहिले कमाउँछन् टुङ्गै नभएका कम्पनी चाहिँ 600मा गएर किन्ने त कुरो आएन। तर आज बिजुली बालेर नाफा कमाएर बेचिरहेका कम्पनी भन्दा सस्तो मूल्यमा सस्तो दाममा तपाईँ फोरकास्ट गर्न सक्नुहुन्छ यो चाहिँ सस्तै दाममा बन्छ है प्रति मेगावाट र यसको पिपिए पनि राम्रो दरमा भएको छ है भन्ने तपाईँ कन्फर्म हुनुहुन्छ भने त्यस्ता कम्पनी किन्न सक्नुहुन्छ। अब जस्तो धेरै लगानीकर्ताहरूको एउटा के चासो हुन्छ भने हामीले अघि तपाईँले पनि भन्नुभयो जस्तो 30 वर्षमा चाहिँ कम्पनीले त्यो चाहिँ प्रोजेक्ट चाहिँ नेपाल सरकारलाई अथवा विद्युत प्राधिकरणलाई हस्तान्तरण गर्नुपर्छ। अब लगानीकर्ताको चाहिँ ऊ चाहिँ के छ भने जस्तो कुनै कम्पनीलाई 25 वर्ष भयो उसले उत्पादन अबको 5 वर्षमा उसले सरकारलाई हस्तान्तरण गर्छ। अब त्यो अवस्थामा मैले सेकेन्डरीमा किने भने 5 वर्ष पछाडि के मेरो लगानी शून्य हुन्छ त अथवा त्यो 30 वर्ष पछि हामीले गरेको लगानी के हुन्छ यो कसरी हुन्छ हामीले केही प्रतिफल पाउँछौँ कि हामी शून्यमै जति प्रफिट पायौँ त्यतिमै सीमित हुनुपर्छ भन्ने उहाँहरूको जिज्ञासा छ। अब त्यो 30 वर्षको राम्रो प्रोजेक्टमा लगानी गर्नुभएको छ भने त त्यो 30 वर्षको प्रोडक्सन पिरियडभित्रै उहाँले रिटर्न त पाइराख्नु भएको हुन्छ नि त। उहाँलाई बेच्नेले पनि अगाडि पाइरहेको हुन्छ। त्यो त 30 वर्ष पुग्न लागेको कम्पनीको मूल्य घट्दै जान्छ नि यदि रेसनल इन्भेस्टरहरू छन् भने त। अब यो त अलिक वर्षपछि त यो त हात उठाएर हिँड्ने हो यसको मूल्य धेरै हाल्नु हुँदैन भनेर त्यो कुरो त बुझ्नुपर्छ नि लगानी गर्ने मान्छेले बुझ्नुपर्छ। र अर्को कुरा जुन हामी डेप्रिसिएसन काटिरहेका हुन्छौँ होइन त्यो डेप्रिसिएसन लोन हुन्जेल डेप्रिसिएसन काटिन्छ त्यसपछि त डेप्रिसिएसन काट्नु पर्दैन नाफा हुन्छ। यदि 5 वर्षकै पिरियडमा पनि भन्न के अब एक किसिम भनौँ न लोन तिरिसकेको छ कम्पनीको होइन भनेपछि अब डेप्रिसिएसन पनि एकदम नोमिनलमा अवस्थामा गइसक्यो भने त कम्पनीले जति उत्पादन गरेर सबै नाफा हो नि त। 5 वर्ष मात्रै बाँकी छ भने तपाईँको अब 100 रुपियाँमा किन्न पाइयो 5 वर्ष बाँकी छ र हरेक वर्ष 20%ले क्यास बोनस दियो भने त 100को 100 त आइगयो नि। अब त्यसपछि त्यो कम्पनीले यदि उसका सब्सिडरी कम्पनीहरूमा लगानी गरेको छ भने यता त्यो प्रोजेक्ट विद्युत प्राधिकरणमा गए पनि अरू लगानी गरेका प्रोजेक्टहरूले उत्पादन दिन थाले र ती कम्पनीहरूले नाफा कमाए भने है ती कम्पनीहरूले नाफा कमाए भने अनि त्यो नाफाको अंश त त्यो कम्पनीले पनि पाउँछ नि त। फेरि पनि कम्पनी त रनिङ हुने भयो यदि अरू कम्पनीमा लगानी गरेको छ भने। छैन भने त त्यो अप्सन बाँकी रह्यो। यो ब्याज दर बजारको किनभने हाम्रो बजारमा जस्तो अहिले नै हेऱ्यो भने करिब 4-6 महिना अगाडिको ब्याज दर र अहिलेको ब्याज दरलाई हेऱ्यो भने धेरै नै फरक परिसक्यो। यो ब्याज दरले चाहिँ यो विद्युत कम्पनीहरूको मुनाफामा अथवा यिनीहरूले दिने लाभांशमा चाहिँ कस्तो प्रभाव पार्छ? बिल्कुल प्रभाव पार्छ। जब कम्पनीको नाफा गर्ने क्षमता नै हामीले भनिसक्यौँ नि सबैभन्दा ठुलो खर्च त त्यही ब्याज हो। अनि ब्याज बढ्यो भने नाफा घट्छ ब्याज घट्यो भने नाफा बढ्छ। तर बजारमा जुन चलेको चलन चल्तीको रेट छ त्यही रेटको फ्लक्चुएसन अनुसार तपाईँको हाइड्रो पावर कम्पनीहरूको ब्याज चाहिँ त्यसरी फ्लक्चुएट हुन्छ जस्तो मलाई लाग्दैन। सानो मात्रामा फ्लक्चुएट होला जस्तै अप्परकै कुरा गर्ने हो भने पनि लगभग फिक्सकै हिसाबमा ब्याजमा लिएको जस्तो कुरा सुनिन्छ। अब 9-10% को हिसाबमा लिएको जस्तो सुनिन्छ 10% हाराहारीमा होला अप्परको एभरेजमा गर्दाखेरि भने अब त्यो ब्याज दर बढेर चाहिँ अप्परको ब्याज खर्च धेरै बढ्ने र घट्ने नहोला फ्लक्चुएसन एकदमै कम होला र अरू हाइड्रो पावरको पनि मलाई लाग्छ त्यही हुन्छ। किनभने ब्याज दर एकदमै न्यून बिन्दुमा आएको थियो नि त असार साउनसम्म त्यति बेर पनि ब्याज त धेरै घटेको थिएन र अहिले बढ्दाखेरि पनि त्यत्रो ठुलो भोल्युममा बढेको छैन। त्यसैले केही त फरक पार्ला तर यो जुन हिसाबले फ्लक्चुएट भएको छ यो हिसाबले चाहिँ तपाईँको ब्याज खर्चमा तपाईँको तेजी र मन्दी पुरै आउला जस्तो मलाई लाग्दैन। यस्तो अनुपात चाहिँ हुँदैन। होला हिजो 8% ब्याज थियो होला आज 12% भयो होला तर ब्याज खर्च डेढा चाहिँ बढ्दैन। यसमा डराउनु पर्दैन हाइड्रोमा लगानी गर्ने मान्छेले। अब लगभग हामीले सरसर्ती हाइड्रो पावर कम्पनीहरूमा हेर्न पर्ने अथवा लगानीकर्ताहरूले सामान्य लगानीकर्ताहरूले बुझ्ने कुराहरू त भन्यो तर एउटा अन्तिम एउटा जिज्ञासा के भने जस्तो एउटा लगानीकर्ताले सामान्य लगानीकर्ता उसले धेरै हामीले अहिले भनेका कुराहरू बुझ्दैन। उसले सामान्य ढङ्गले पी बुझ्छ इपिएस बुझ्छ नेटवर्क बुझ्छ प्रोफिट बुझ्छ र त्यसको कति रेन्जले बढ्यो त्यति बुझ्छ। यदि एउटा लगानीकर्ताले इपिएस उसको प्रोफिट र पी र नेटवर्क मात्रै हेरेर लगानी गर्दा त्यो लगानी कति सुरक्षित हुनसक्छ हाइड्रो पावर सेक्टरमा? थप उहाँले के हेरिदिनु पर्यो भने त्यो इपिएस नियमित बिजुली बिक्रीबाट आएको हो कि उसको ओरिजिनल इन्कमबाट आएको हो कि अन्य कुनैबाट आएको हो कि। अब त्यसमा भने जस्तो बिजुली बेचेर पनि आम्दानी हुन्छ तर कम्पनीले अरू क्षेत्रमा पनि लगानी गरेको हुनसक्छ नि त। जस्तै मान्यो बुटवल पावर कम्पनीले त
खिम्तीमा लगानी गरेको थियो। खिम्तीबाट त उसले त हरेक वर्ष रेभेन्यू के अरे ऊ पाउँथ्यो, लाभांश पाउँथ्यो। त्यो ठुलो लाभांशको पोहोरसम्म त तपाईँको डलरमा उसले लाभांश पाइरहेको थियो। त्यो पैसा त एकदम बुटोल पावर कम्पनीको मेन नाफाको हिस्सै त्यही थियो होइन। तर त्यो त रेगुलर बिजुली बेचेर त आएको होइन। अब यो सायद मलाई लाग्छ यो वर्षदेखि चाहिँ अब उसको आम्दानी घट्यो होला, किनभने अब आधा स्वामित्व विद्युत प्राधिकरणमा गइसक्यो खिम्तीको होइन। बाँकी आधा पनि अब चाहिँ तपाईँको अमेरिकी डलरमा नभएर नेपाली रुपियाँमा हुने भन्ने मैले सुनेको थिएँ। त्यो कारणले गर्दाखेरि घट्न चाहिँ घट्छ। अब घटे पनि अब पनि त मलाई लाग्छ 20 वर्षको अवधि पुरा भएर अब सायद 15-20 वर्ष कति बाँकी होला खिम्तीको होइन। त्यो टाइमसम्म बाँकी रहेको पनि रेगुलर आउँछ नि हो। त्यो रेगुलरलाई चाहिँ आम्दानीमा जोड्न सकियो। तर एकपटकको मात्रै आम्दानीलाई हेरेर चाहिँ इपिएस निकाल्नु भएन। खेर गएको बिजुलीको आम्दानीको इपिएस हेर्नु भएन। अब फेरि त खेर जाँदैन नि त। एकपटक त देखाइसक्यो। त्यो पनि आउने त हो कि होइन, विद्युत प्राधिकरणले मुद्दा गर्नु पर्यो, सेरिएर दिँदैन होला, मुद्दामा जिताइदिनु पर्यो। अनि बल्ल उसको हातमा पैसा आयो भने देखाउने हो होइन। हाम्रोमा त कानुन नभएको देश भएकोले गर्दाखेरि सुरुमै देखाएर लगानीकर्ता ठग्न पाइयो, नत्र दुनियाँमा यस्तो हुँदैन होइन। भनेपछि अब एउटा कुनै कम्पनीले अर्को कम्पनीको सेयर थियो, त्यो बेचेर यदि नाफा आएको छ भने अर्को वर्ष त बेच्ने ठाउँ हुँदैन। भनेपछि यस्ता एकपटक वान टाइम तपाईँको इपिएस देखाएको छ भने चाहिँ त्यस्ता इपिएसको भरमा, त्यस्तो पीको भरमा चाहिँ लगानी गर्नु भएन। तर तपाईँको रेगुलर इन्कम, रेगुलर तपाईँको सेल्स रेभेन्यूबाट आएको पी र इपिएस छ र लगानीकर्तालाई चित्त बुझ्छ भने उहाँले लगानी गर्दा हुन्छ। अब हामी दर्शकहरूलाई पहिला अनुरोध पनि गर्न चाहन्छौँ। हामी एउटा कुनै कम्पनीको वित्तीय विवरण दुईटा त्रैमासको वित्तीय विवरण तुलनात्मक रूपमा अध्ययन गर्नेछौँ। तर त्यो भन्दा अगाडि हामी हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छौँ भने यो हामीले गरिएको विश्लेषण नितान्त तपाईँहरूको सेयर शिक्षाका लागि, यो कम्पनीको सेयर मूल्यमा अथवा यो कम्पनीको आर्थिक अवस्था यो छ भनेर हामीले तपाईँहरूलाई कुनै पनि हिसाबले प्रभावित पार्ने नियतले गरिएको होइन। यो नितान्त रूपले सेयर शिक्षाका लागि गरिएको र त्यसै रूपमा ग्रहण गरेर आफूले पनि आगामी दिनमा कम्पनीमा लगानी गर्दा त्यसै गरी विश्लेषण गर्न हुन अनुरोध गर्दछौँ। आज हामीले अब यो हाम्रो दर्शकहरूलाई सेयर ज्ञानकै लागि अहिले पछिल्लोचोटि धेरै लगानीकर्ताहरूको जिज्ञासा पनि भयो। पहिला हामीले केही कुरा त अघि पनि राखिसक्यौँ किन फरक पर्यो भनेर होइन। जस्तो अप्परको चाहिँ पहिलो त्रैमासमा त्यति राम्रो रिपोर्ट आयो, पुरै इपिएस बढेको, तर दोस्रो त्रैमासमा आएर चाहिँ झ्याप्जु सबै घट्यो। अब यो त जादु भयो जस्तो भयो भन्ने धेरै लगानीकर्ताहरूको जिज्ञासा पनि थियो। अब मैले भूमिकामा भनि पनि सकेँ, हामीले यसलाई कुनै प्रभावित पार्ने कुरा पनि छैन यसमा। यो किन भयो अथवा यसको वित्तीय रूपले चाहिँ त्यो कुरालाई चाहिँ कसरी पत्ता लगाउने भन्ने हाम्रा लगानीकर्ताहरूले सामान्य ढङ्गले बुझ्ने गरी बुझाइदिनुहोस् न। अब यस्तो हेर्नु, अब कम्पनीको नाम तोकेर भन्दाखेरि अब धेरै लगानीकर्ता साथीहरू रिसाउने गर्नुहुन्छ होइन। अब उहाँहरूको लगानी भएको हुन्छ कम्पनीमा होइन। अब तर पनि अब तपाईँले सोधिहाल्नुभयो होइन। अब यसको अघिल्लो फर्स्ट क्वार्टरमा अप्परको तपाईँको राम्रो नाफा भएको देखिन्छ। तपाईँको इपिएस त तपाईँको 8.12 भनेको यसले क्वार्टरली राखेको छ। यो हिसाबमा तपाईँको 832 इयरली लाँदाखेरि 32 इपिएस थियो फर्स्ट क्वार्टरमा। कसरी भन्दाखेरि 1 अरब 72 करोडको बिजुली बेचेको थियो। अब यहाँ यो किन भयो भनेर हेर्दाखेरि अघि मैले भने नि, अब यहाँ पुरा त्रैमासमा बिजुली बिक्री भएको थिएन, उत्पादन भएको थिएन। कम्पनीले नोटमा तल लेखिदिएको पनि छ तपाईँको, मलाई लाग्छ साउनमै 1-2 युनिट प्रोडक्सन भइसकेको थियो जस्तो लाग्छ। असारमै ट्रायल गरेको जस्तो लाग्छ एउटा होइन। त्यस ट्रायल पछाडि 15 दिन कि कति निःशुल्क दिनुपर्छ विद्युत प्राधिकरणलाई, त्यसपछिको मात्रै पैसा पाइन्छ। र व्यावसायिक उत्पादन नै 4वटा युनिटले भदौ 4 गतेदेखि गरेको भनेर यहाँ प्रष्ट लेखेको छ। र भदौ 25 गते 24 गते या 25 गते बाँकी 2टा युनिटबाट पनि प्रोडक्सन सुरु भएर 6 युनिटबाट प्रोडक्सन भएको छ। तर खर्च चाहिँ कम्पनीले असोज 1 महिनाको मात्रै खर्च देखाएको छ होइन। अब औसतमा भन्ने हो भने कम्पनीले झन्डै 48-50 दिन उत्पादन गरेको छ होइन। खर्च चाहिँ 30-31 दिनको मात्रै देखाएको छ। 30 दिन 1 महिना भनौँ न। त्यो कारणले गर्दाखेरि ब्याज खर्च कम देखियो होइन। अनि तपाईँको डेप्रिसिएसन पनि कम देखियो। डेप्रिसिएसन र ब्याज खर्च दुइटै नदेखाएको कारणले एकातिर हामीले भन्यौँ रेभेन्यू राम्रो हुन्छ फर्स्ट क्वार्टरमा, गेन गर्यो
एक किसिम भनौँ न लो औषध 1.5 महिनामा बेच्दाखेरि 1.5 महिनाको त कमसेकम हो यो बिजुली बेचेको खर्च त 1 महिनाको मात्रै देखायो 15 दिनको त उसले बिजुली बेचेको पैसा मात्रै लियो। एक त नाफै धेरै हुन्छ फर्स्ट क्वार्टरमा, हरेक कुनै पनि हाइड्रो पावर फर्स्ट क्वार्टरमा पनि घाटामा जाने हाइड्रो पावर त तपाईँको सधैँ घाटामा जान्छन् भन्छु म। फर्स्ट क्वार्टरमा पनि घाटा, अघि नै हामीले भनिसक्यो 40% कतिपयले त एक त त्यसै नाफामा जान्छ फर्स्ट क्वार्टर, त्यसमा पनि 1.5 महिना उत्पादन गरेर 1 महिनाको मात्रै खर्च देखाएपछि 15 दिनको त रेभेन्यू मात्रै गयो नाफामा। यसले गर्दाखेरि धेरै नाफा देखिएको थियो फर्स्ट क्वार्टरमा, बुझ्नु भएन। तर अब सेकेन्ड क्वार्टरमा त त्यो रहेन। सेकेन्ड क्वार्टरमा आएपछि के भयो, कम्पनी चाहिँ तपाईँ के अरे प्लान्ट चाहिँ 3 महिनै अपरेसन भयो, अनि डेप्रिसिएसन पनि 3 महिनाकै काट्नु पर्यो, इन्ट्रेस्ट पनि 3 महिनाकै तिर्नु पर्यो। अनि त्यो भएपछि अब सेकेन्ड क्वार्टरमा गएपछि त रेभेन्यू कम हुन्छ, अघि मैले भनिसकेको छु। अब आएर के भयो त, तपाईँको खर्चभन्दा आम्दानी कम भयो। यो भएको कारणले गर्दाखेरि सेकेन्ड क्वार्टरमा आइपुगेपछि घाटा देखियो। हुनसक्छ थर्ड क्वार्टरमा जाँदा अरू घाटा देखिन्छ, पानीको बहाव अरू कम हुन्छ थर्ड क्वार्टरमा जस्तो लाग्छ मलाई। त्यसपछि बढ्ने भनेको फेरि फोर्थ क्वार्टरमा पुगेपछि हिम नदी हो त्यो पनि होइन। हिम नदीमा तपाईँको गर्मी बढेपछि हिउँ पग्लिन्छ, पानीको बहाव त्यसै बढ्छ, त्यसपछि बिस्तारै बर्सात सुरु हुन्छ, बर्सात सुरु भएपछि फेरि बढ्छ र चौथो क्वार्टरमा गएर चाहिँ फेरि तपाईँको फेरि बढ्न थाल्छ। अब यसमा चाहिँ अलिकति कन्ट्रोभर्सी भएको यही हो, धेरै लगानीकर्ता साथीहरूले चाहिँ अब यहाँ जस्तै हेरौँ न, तपाईँको फर्स्ट क्वार्टरमा डेप्रिसिएसन भनेर 28,85,000 मात्रै देखाइएको थियो 1 महिनाको डेप्रिसिएसन, तर अपरेसन त 1.5 महिनाभन्दा बढी भएको थियो होइन। अब फाइनान्स कस्ट भनेर 50 लाख मात्रै देखाइएको, 50 करोड मात्रै देखाइदियो, सरी मैले लाख भने 50 करोड मात्रै देखाइएको थियो। 50 करोड प्रति महिना ब्याज तिर्नुपर्छ, ठुलो ऋण छ, ठुलो प्रोजेक्ट पनि। अब उसको सामा मात्रै होइन, सामा बराबर झन् ब्याज पनि पुगेको छ उसको। ब्याजको पनि त तपाईँको साउमा लगेर त्यसको पनि ब्याज त तिर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि सिधै भन्ने हो भने तपाईँको वर्षमा 6 अरबभन्दा बढी रुपियाँ ब्याज मात्रै तिर्नुपर्छ। अनि अब अहिले आएर चाहिँ दोस्रो क्वार्टरमा आएर चाहिँ 3 महिनाकै डेप्रिसिएसन र 3 महिनाकै ब्याज तिर्नु परेको कारणले गर्दाखेरि चाहिँ खर्च बढ्न गयो। तपाईँको खर्चको अनुपातमा तपाईँको आय बढेन, त्यो कारणले गर्दाखेरि घाटामा गयो। हामीले आजको कार्यक्रममा समग्रमा हाइड्रो पावर सेक्टरमा लगानी गर्नु पूर्व फन्डामेन्टल्ली कम्पनीको वित्तीय विवरण कसरी हेर्ने भनेर तपाईहरूलाई जानकारी दियौँ अनुभवी विश्लेषकबाट। र हामीलाई आशा छ यो भिडियो अथवा यो आजको हाम्रो विश्लेषण, आजको कार्यक्रम तपाईहरूका लागि, यो सेयर बजारमा लगानी गर्नका लागि दीर्घकालीन रूपमा एकदमै काम लाग्ने हुनेछ अथवा यो एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने आशा लिएका छौँ। र यसका लागि आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा सक्रिय लगानीकर्ता विश्लेषक केशव काकालाई पनि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।